Rewa Soft, exceeding excellence. Ghumante, the amazing travelers. हजुरहरुलाई हाम्रो होमस्टेमा आउनु भएको स्वागत छ। अब हिँड्नु आट्नु भयो। नमस्ते। मध्येको स्पेशल भिडियोमा तपाईहरु सबैलाई स्वागत छ। यो चाहिँ हाम्रो फर्स्ट भिडियो जुन चाहिँ बिदाईबाट सुरु हुन्छ। हामी चाहिँ यहाँ कोशी टप्पु आएर हाम्रो सुदीप होमस्टेमा 2 दिन बस्यौं अनि त्यहीबाट आज चाहिँ बिदा भएर हामी उदयपुरतिर लाग्छौं। उदयपुरमा यस्तो दामी स्पट छ समरको लागि। त्यही ठाउँ हामी आज एक्सप्लोर गर्छौं। उपहार स्वरूप यो फुल भिडियो हेर्नेहरूलाई कुरा सिकाए। गोप्रोको यो एउटा फिचर हुन्छ ब्याट्री सेभ गर्ने। डाइरेक्ट रेड बटनमा क्लिक गर्यो भने त्यो सेटिङ्स अन गर्नुपर्छ, रेकर्ड हुन्छ अनि टक्क सकिएपछि स्टप। त्यो भएपछि ब्याट्री गोप्रो अन अफ गरिरहनु पर्दैन। थाहा भयो नि रोशन? अहिले त्यही ट्राई गरेर आयो नि त। हामीलाई यो उदयपुरको समर स्पट घुमाउन लाने साथी थिए नवीन कार्की हुनुहुन्छ धरानको। उहाँहरू चाहिँ हामीलाई चतरा पुलमा पर्खेर बस्नु भएको छ। अलिक धेरै बेर नै भयो उहाँहरूले कुरेको। अब उहाँहरूसँग भेटेपछि चाहिँ हामी कुन डिरेक्सन लिने, कता जाने ठ्याक्क थाहा हुन्छ। उषादेखि चतरा पुल चाहिँ हामीलाई हाम्रो एक्सपेक्टेसन के थियो भन्दा यताउता सुत्दाखेरि 15-20 मिनट आधी घन्टा भन्नुभएको जस्तो लाग्यो। तर सोच्यो भन्दा एकदमै धेरै टाइम लाग्दो रहेछ। कति हो हामी हिँडेको? 1 घन्टा हुन लागेन? अलमोस्ट 1 घन्टा हुन लाग्यो। अब चाहिँ हामी वी आर गेटिङ क्लोज टु चतरा पुल। अब हाम्रो साथीभाइहरू त्यहाँ पुरै हुनुहुन्छ।
बल्ल तल हामी छतरा आइपुग्यौँ अलिकति इन्फर्मेसन रङ पाइएछ त्यहाँदेखि आउनु अलिक टाइम नै लाग्दो रहेछ त्यो हाम्रो अब धरानबाट हामीलाई घुमाउन आउँछु भन्ने साथीहरू चाहिँ उहाँ हो नवीन कार्की उहाँ हो तपाईँको रोनस स्थापित प्रभात श्रेष्ठ म श्रीमान श्रेष्ठ अब एकदम सरी हृदयदेखि सरी भन्न चाहन्छु धेरै कुरो उठ्नु भयो है हामी चाहिँ धरान एडभेन्चर ग्रुपबाट है हजुर ए भन्नु धरान एडभेन्चर हाम्रो यहाँ छ हाम्रो बाडेबाट चाहिँ बाटोको राइट साइड टर्न लिएर कच्ची बाटो छिर्दैछौँ अब यहाँ हुन त गाडीको बाटो चाहिँ छ तर हाम्रो गाडी चाहिँ यहीँ बाटोमा साइड लगाएर यहाँभन्दा धेरै अगाडि लाँदैन अब आएकै हो त भुटिया त प्रदेश 2 मा हामी टन्न के भन्छ तपाईँको ताल दह झर्ना हेरेर आएको छौँ होइन अब प्रदेश नम्बर 1 को भुटिया दहले सक्छ त अब नवीनजी ल जित्छ है यसो फोटो भिडियो हेर्दा त यार त्यत्रो प्रदेश घुमियो तर निलो पानी भएको कहीँ भेटेको छैन कि हामीले यसको पानी निलै छ निलै छ है अलि यो टाइपको नि ओहो ल कति गहिरो छ गहिरो त भाइ यसको नापो नै छैन अहिले यस्तो खडेरीमा पनि पानी कति छ त्यहाँ अहिले माथिबाट जम्प भन्दा पनि मुनि पुगिँदैन भन्छ ए हो र ल सही हो यहाँ बाटोमा भएको साइन अनुसार अब भुटिया त 100 मिटर अगाडि छ माथिबाट यही बाटो हो र रोक न हेल्प गर्नु पर्यो नि दिन हातै नचाहिनु रहेछ त सामान के ढकालिदिनु पर्ने हो देऊ हात देऊ डरला पर्दैन ल होइन कहाँ हो सबैलाई एउटा हो नि चिप्ली खा चप्पल त्यही भएर ओहो मान्छे आएसँगै आउने समस्याहरू चाहिँ यो है दिउको बोतल दिउ खाएँ यहाँ खाली हिँडेँ हेर पानीमा बगेको दिउ ओबल त हेर के छौ छैन
त्यहाँ नजिक नजिक हेर कता सब सर्वे गरेर एकचोटि हेर त्यो पोहोरहरू फाल भुतिया दह होइन अब धरानबाट करिब झन्डै अब मोटरसाइकल बाइकमा अब राइडमा आउने भने 1 घन्टाको बाटो हो खासै टाढा पनि होइन पिछे पिच त्यहाँदेखि सुपाडेबाट चाहिँ अलिकति मास्तिर उत्तर फर्किनु पऱ्यो नि उत्तरतिर लागेपछि अलिकति ग्राभल हिँडेपछि तपाईँको बाइक राइडमा जस्ट अहिले त पहिलेभन्दा पनि धेरै राम्रो भएको छ बाटोहरू बनेको छ अनि हजुरहरूले यहाँ आएर पौडी खेल्दाखेरि चाहिँ अलिकति आफूले जान्ने मान्छे मात्रै सकभर पौडी खेलिदिनु होला कि त अब सेफ्टीको साथ लाइफ ज्याकेटहरू ल्याएर आएर खेल्नु पऱ्यो अलिकति पानीसँग चाहिँ खेलाची गरिदिनु भएन त्यो हामीले पनि खेल्यौँ गइरहेको कसैले पनि खुट्टा छुन सक्दैन क्या भुइँमा एकदम गहिरो थियो तपाईँको अब अहिले यो त झन् पानी नहुने मौसममा त यति टेप छ नि बर्खा हिउँ के अरे अब भदौ असोजमा त झन् कति गहिरो हुन्छ पानी माथि डिलसम्म आउँछ क्या पानीहरू डिल तपाईँको माथिको उयो झर्ना त तपाईँको त्यो फुल्ली आउँछ नि पुरै मुस्लै आउँछ क्या तपाईँको त्यहाँबाट दामी आउँछ ल भइरहेको चाहिँ हाम्रो घुमन्ते ग्रुप छ त्यही ग्रुपमा चाहिँ हाम्रो नवीनले हाल्नु भएको थियो अनि है कन्भर्सेसन यस्तो भनेर घुमाउनु लान्छु आउनुहोस् भन्नुभएको थियो ठ्याक्कै यसबाट साइड जुन हामी घुम्न आयो यसको लागि चाहिँ हाम्रो धरान एडभेन्चर ग्रुप है हामीलाई खेलाउनु मात्रै आउनु भएको जस्तो भयो तपाईँले खेल्नु भएन तपाईँले एउटा खेल्नु भयो है ल धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई एकदम रमाइलो भयो है फेरि पनि अब यस्तै केही मिल्यो भने गर्नुपर्छ धरानतिर यस्तो आउनु भएन सम्झिनु हुन्छ अस्ति उसले बिहान एकदम रसमा थियो भुतिया दहमा मान्छे आउने क्रमसँगै यो प्लास्टिकको वेस्टको चाहिँ बिग प्रब्लम देखिरहेको छु मैले अहिले चाहिँ अब मान्छे अलिक कम आउनु सुरु भइसकेको छैन त्यही पनि ठाउँ ठाउँमा प्लास्टिक अनि पानीमै पनि अब त्यो कोकोहरू तैरिरहेको छ बोतल चाहिँ हामीले निकाल्दियौँ सो हाम्रो मेसेज चाहिँ तपाईँहरू सबैजनालाई यदि भुतिया दह आउनुहुन्छ भने चाहिँ सकेसम्म प्लास्टिक वेस्ट चाहिँ नफालिदिनु होला अनि यहाँ जसले अब म्यानेज गरिरहनु भएको छ उहाँहरूले पनि यो कुरालाई चाहिँ अलिकति ध्यान दिइदिनु होला किनभने एकदमै राम्रो ठाउँ छ तर अलिकति मान्छे क्राउड बढ्ने बित्तिकै त्यो प्रब्लम चाहिँ एकदमै ठुलो भएर जान्छ बर्खा बेला पानी बढेर बगाएर लान्छ भने पनि आखिरमा हाम्रै तल गाउँठाउँमै पुग्ने हो सो यो प्रब्लम चाहिँ मजाले मनन गरिदिनु अनुरोध गर्दछु एकदम सिन्सियरली एकदमै राम्रो ठाउँ हामीलाई एकदमै मन पर्यो अनि तपाईँ भिडियो हेरिरहनु सबैलाई पनि एकदमै मन पर्यो होला तपाईँ वरपर एरियामा बस्नुहुन्छ भने त एकचोटि आउनुहोस्
अनि अघि हाम्रो साथीहरूले भने जस्तो एउटा सेफ्टीको मेजर चाहिँ पक्कै अपनाउनुहोस् पौडी खेल्न आउँदैन भने काठमाडौँबाट अथवा अरू ठाउँबाट हुनुहुन्छ भने विमान तपाईँको बाटो पर्यो सिन्धुली हाइवेको बाटो पर्यो भने पनि यो ठाउँ आउन खासै मुस्किल छैन 1.5 घन्टा छुटाएर आउनु भयो भने अति नै अमेजिङ एक्सपिरियन्स तपाईँले पाउन सक्नुहुन्छ हिडन पोखरी उहाँ चाहिँ रोयल एमटी र कम्युनिटी होमस्टेको कर्मचारी हाम्रो टुर म्यानेजर सुजनजी हुनुहुन्छ एकदमै डिलिजेन्टली प्लास्टिक सफा गर्दै हुनुहुन्छ तपाईँलाई यो ट्रेनिङमा सिकाएको हात मिलाउनुहोस् एकदमै ट्रेनिङमा सिकाएको कि भन्नुहोस् त हामीसँग आएर सिक्नु हामीलाई चाहिँ सुरुमा बेसिक ट्रेनिङ गर्दाखेरिमा गाइडिङको प्रिन्सिपल्सभित्र यो चाहिँ पर्थ्यो किनभने हाम्रो चाहिँ हामी आफ्नो बानी बेहोरा पनि हामी जुन यो पेसामा प्रवेश गरिसकेपछि धेरै चेन्ज भयो क्या हामी पहिला चाहिँ खायो फाल्ने गर्थ्यौँ त्यसपछि गेस्टहरू छ हिँड्न थालेपछि उनीहरूले चाहिँ जस्तो फोहोर पनि टिपेर ट्याक्क राख्ने भएर चाहिँ यो चाहिँ हाम्रो अहिले चाहिँ बानी जस्तो भइसक्यो कि गेस्टले टिपेपछि अनि टिप्नाल्नु भएको त्योभन्दा पहिला चाहिँ वास्तवमै भन्नुपर्दा म पनि त्यति धेरै ध्यान दिँदैन थिएँ होला है अहिले चाहिँ यो चाहिँ गर्नुहुन्न भन्ने चाहिँ अहिले कता गाइस एकछिन पर्ख नि त प्लास्टिक टिप्दै हुनुहुन्छ अनि यत्तिकै छोडेर हिँड्दिने सुजनजीलाई हाम्रो अलि हाइवे घुमन्ते हामी सबै घुमन्ते नमस्ते नमस्ते सबैलाई नमस्ते हिमाल पहाड चढ्ने हो तराईमा देश डुल्ने हो साथ हामी आइपुगेका छौँ कञ्चन ग्रिलमा हेर्नुहोस् तपाईँले कहिले देख्नु भएको छ यस्तो मादरको भिडियो मादरले खिचेको देख्नु भएको छ घुमन्ते नमस्ते घुमन्ते